प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। ऋषि, के छ देशभरको अवस्था आजको दिनमा, के रहेको छ, जानकारी गराउनुहोस् न। पक्कै पनि मदन, आज लकडाउनको आज 15 दिन, सरकारले घोषणा गरेको दोस्रो चरणको आज अन्तिम दिन पनि हो र आज जसरी हिजो अस्ति सुनसान सडक देखिन्थे त्यसै गरी सुनसान देखिन्छ। यद्यपि सडक मात्रै सुनसान हो र भित्री सडकहरू गल्लीहरूमा आम सर्वसाधारणहरू त्यो रूपले जुन रूपले पूर्ण रूपले सरकारले घोषणा गरेको छ त्यो रूपले भने भित्री सडकहरूमा भने पूर्ण रूपले पालना गरिरहेको अवस्था भने छैन। मैले केही बेर अघि महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता एसपी जीवन कुमार श्रेष्ठलाई पनि कुरा गरेको थिएँ सडकको अवस्था र के कसरी कारवाही गरिरहनु भएको छ भन्ने सन्दर्भमा। उहाँले दिएको जानकारी अनुसार आज 15 दिनको अवस्था भने 312 मोटरसाइकल उहाँहरूले चाहिँ नियन्त्रणमा लिनुभएको छ जसलाई चाहिँ पास थिएन र तिनीहरू अत्यावश्यक सेवाका लागि घर बाहिर निस्किएका थिएनन्। त्यस्तै 4 पाङ्रे 26 सवारीलाई पनि उनीहरूले नियन्त्रणमा लिए आवश्यक कारवाहीका लागि राखिरहेका छन्। प्रवक्ता कुमार श्रेष्ठका अनुसार जीवन कुमार श्रेष्ठका अनुसार उहाँले दिएको जानकारी अनुसार आज बिहान 10 बजेसम्मको यो अवस्था हो। त्यस्तै प्रहरीले 550 जनाभन्दा धेरैलाई नियन्त्रणमा लिई सडक हिरासतमा पनि राखेको छ र उनीहरूलाई केही बेर सम्झाइ बुझाइ गरी उनीहरूलाई छोडिने पनि प्रहरीले जानकारी दिएको छ। आज समग्र देशको अवस्था भने यस राजधानीको अवस्था यो छ भने हामीलाई हिजो अस्ति नै प्राप्त भएको जानकारी अनुसार 9 जना कोरोना संक्रमित भेटेको छ र थप कोरोना संक्रमित हालसम्म भेटिएको छैन। 1890 जना परीक्षण गरेको छ हिजोसम्मको यो तथ्याङ्क हो। त्यस्तै गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण एवं व्यवस्थापन प्राधिकरणका अनुसार 8,166 जनालाई क्वारेन्टाइनमा राखी उनीहरूको अवस्था हेरिरहेको छ भन्ने जानकारी पनि प्राप्त भएको छ। पछिल्लो अवस्था हेर्नुपर्दा देशमा सुदूरपश्चिम प्रदेश अलि बढी जोखिममा देखिन्छ र त्यहाँ 2,025 जनालाई सेल्फ क्वारेन्टाइनमा भनौँ अझै उनीहरूलाई क्वारेन्टाइनमा राखी उनीहरूको परीक्षण गरिरहेको अवस्था छ भने देशभर समग्रमा 9 जनामा भेटिएको कोरोना संक्रमित हाल 3 जना काठमाडौँ, 3 जना कैलाली र कञ्चनपुरमा 1 जना गरी र 2 जना बागलुङ गरी 9 जना भेटिएको अवस्थामा 1 जना घर फर्किसकेको अवस्था छ। 8 जना उपचाररत हुनुहुन्छ मदन। यति बेलाको देशभरको समग्र अवस्था यही रहेको छ। हस्, जानकारीको लागि धन्यवाद ऋषि। उहाँ हुनुहुन्थ्यो संवाददाता ऋषि खतिवडा, हामीलाई जनता टेलिभिजनको केन्द्रीय कार्यालयबाट समग्र देशको अवस्था के छ र तथ्याङ्कगत रूपमा तथ्याङ्कलाई हेर्ने हो भने आजको दिनमा कोरोनाबाट संक्रमितको संख्या, आइसोलेसनमा कतिलाई राखिएको छ, त्यस्तै गरी क्वारेन्टाइनमा कतिलाई राखिएको छ भन्ने विषयमा पनि जानकारी गराउँदै हुनुहुन्थ्यो भने काठमाडौँको कुरा गर्दाखेरि काठमाडौँमा अनावश्यक रूपमा सवारी साधन लिएर सडकमा निस्किएकालाई प्रहरीले नियन्त्रणमा लिएर केही समय होल्ड गरेर फर्काएको भन्ने विषयमा पनि जानकारी गराउँदै हुनुहुन्थ्यो।